जर्मनी पठाएको ग्यास पाइपलाइन बन्द गराएपछि रुसलाई पनि आर्थिक रूपमा निकै घाटा भइरहेको छ। रुसमा अर्बौं डलर युरोप र अझ विशेष गरी जर्मनीबाट आइरहेको थियो, अहिले त्यो बिल्कुल बन्द भएको छ। त्यसैले अब रुसका लागि जर्मनीको विकल्प चीन र भारत बन्न पुगेका छन्। तर यी देशहरूले पनि रुससँग युरोपको भन्दा आधा सस्तो मूल्यमा ग्यासको मोलमोलाई गरिरहेका छन्। यति मात्रै होइन, रुसबाट यी देशहरूसम्म ग्यास पाइपलाइन पुर्याउन पनि निकै समय लाग्नेछ। लामो समयसम्म यस्तै अवस्था रह्यो भने रुसका लागि पनि यसले अझै ठूलो आर्थिक सङ्कट निम्त्याउने निश्चित छ। तर यति हुँदाहुँदै पनि रुसले कसरी युरोपलाई नियन्त्रणमा राख्ने प्रयास गरिरहेको छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले विश्वको चौथो ठूलो अर्थतन्त्र जर्मनी लगायत सम्पूर्ण युरोपलाई कसरी आफ्नो नियन्त्रणमा राखेको छ र त्यसले आफू स्वयंलाई कस्तो असर परिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसले युक्रेनमाथि सुरु गरेको युद्ध तत्काल रोकिने कुनै सङ्केत देखिएको छैन। यो युद्धका कारण सबैभन्दा बढी प्रभावित भएको कुनै ठूलो क्षेत्र छ भने त्यो युरोप नै हो। वास्तवमा रुसको यो लडाईँ युक्रेनसँग मात्रै नभएर एउटा सिङ्गो ब्लक वा संस्कृतिसँग हो, जसलाई हामी पश्चिम वा पश्चिमा संस्कृति भन्ने गर्दछौँ। सन् 2022 फेब्रुअरीमा जब रुसले युक्रेनमाथि आक्रमण सुरु गर्यो, तब खुलेर रुसमाथि आक्रमण गर्नुको सट्टा पश्चिमाहरूले पछाडिबाट लुकेर युद्ध गर्ने निर्णय गरे। किनकि रुस एउटा परमाणु सुपर पावर हो र उसँग सिधै न्यु खोज्नु निकै महँगो पर्न सक्छ भन्ने उनीहरूको बुझाइ छ। त्यसैले पश्चिमा देशहरूले रुस विरुद्ध लड्न युक्रेनलाई अर्बौं डलरको हतियार आपूर्ति गर्न सुरु गरे। अर्कोतिर रुसका बैंक, कम्पनी र नागरिकमाथि प्रतिबन्ध लगाउन सुरु गरे। यस्तो प्रतिबन्धपछि रुस केही समयमै युक्रेन युद्धबाट पछि हट्नेछ भन्ने पश्चिमाहरूको विश्लेषण थियो। तर उनीहरूले रुससँग यस्तो हतियार पनि छ जसका कारण उसले सम्पूर्ण युरोप र युरोपको ठूलो अर्थतन्त्र भएको देश जर्मनीलाई समेत पतन बनाउन सक्छ भन्ने चाहिँ बिर्सिएका थिए। त्यो कुनै परमाणु हतियार नभएर उसका ग्यास पाइपलाइन हुन्। सम्पूर्ण युरोपले आफ्नो 25% ऊर्जाको माग ग्यासबाट पूर्ति गर्ने गर्दछ र पूरा युरोपको 50% ग्यासको आपूर्ति एउटै मात्र देश रुसबाट हुने गर्दछ। तर त्यही युरोपमा सबैभन्दा बढी रुसी ग्यास र तेलको आयातकर्ता हो जर्मनी। जब युरोपियन युनियनले रुसमाथि प्रतिबन्ध लगाउन सुरु गर्यो, तब जर्मनीले पनि ग्यास र तेल आपूर्ति बाहेकका सबै प्रकारका व्यापार बन्द गर्यो। सन् 2022 अप्रिलसम्म जर्मनीको 55% ग्यास र 35% तेलको आपूर्ति रुसबाट भइरहेको थियो। रुसबाट ग्यास र तेल लिन बन्द गर्यो भने आफ्नो अर्थतन्त्र छिट्टै धराशायी हुन्छ भन्ने कुरा जर्मनीलाई राम्ररी जानकारी थियो। यति मात्रै होइन, रुस युक्रेन युद्धपछि पनि जर्मनीले ग्यास बापत रुसलाई प्रतिदिन 22 करोड डलर भुक्तानी गर्दै आएको थियो। यो भुक्तानी त्यो आर्थिक सहयोग भन्दा धेरै हो जुन जर्मनीले युक्रेनलाई दिइरहेको थियो। यसरी हेर्ने हो भने जर्मनीले युक्रेन विरुद्ध लड्नका लागि रुसलाई आर्थिक रूपमा ठूलो सहयोग पुर्याइरहेको थियो। अब यहाँ प्रश्न उठ्छ, संसारको चौथो ठूलो अर्थतन्त्र जर्मनी तेल र ग्यास आपूर्तिका लागि रुसमाथि यति धेरै निर्भर किन भयो त? वास्तवमा जर्मनीसँग ऊर्जाका स्रोतहरू खासै छैनन्। न त जर्मनीमा सोलर प्यानल लगाउन मिल्ने गरी यति धेरै घाम लाग्छ, न हावाबाट चल्ने पावर प्लान्ट लगाउन सकिने गरी हावा नै चल्छ। जर्मनी एउटै मात्र साधनबाट मालामाल भएको छ, त्यो हो कोइला। जर्मनीमा संसारको 7औं ठूलो कोइला भण्डार रहेको छ। अहिले पनि जर्मनीले 30% बिजुली कोइलाबाट उत्पादन गर्ने गर्दछ। यही कोइलाका कारण जर्मनीले दोस्रो विश्वयुद्धपछि प्रगति गरेको हो र औद्योगिकीकरणको यात्रा सुरु गरेको हो। सन् 1950 को दशकमै जर्मनीको अर्थतन्त्र निकै बलियो भइसकेको थियो। त्यतिबेला संसार निकै ठूलो खाद्यान्न सङ्कटबाट गुज्रिरहेको थियो। एकातिर संसारको जनसङ्ख्या लगातार वृद्धि भइरहेको थियो भने अर्कोतिर जमिनको उर्वरा शक्ति ह्रास हुँदै गइरहेको थियो। त्यही क्रममा खाद्यान्न सङ्कट समाधान गर्नका लागि जर्मन वैज्ञानिक फ्रिट्ज हेबरले एमोनिया आविष्कार गरे। यो एउटा यस्तो यौगिक थियो जसबाट मल बनाउन सकिन्थ्यो र त्यही मल प्रयोग गरेर किसानले पुरानो जमिनमा पहिले भन्दा 4 गुणा धेरै अन्न उत्पादन गर्न थाले। त्यही कारण संसारको जनसङ्ख्या केही वर्षमै 4 गुणाले वृद्धि हुन पुग्यो। हुन त वैज्ञानिक हेबरको बारेमा हामीले यस अघि नै एउटा श्रृङ्खला तयार पारिसकेका छौँ, सायद तपाईले त्यो श्रृङ्खला हेर्नुभयो होला। त्यतिबेला जर्मनी सबैभन्दा धेरै एमोनिया उत्पादन गर्ने देश थियो। यो मल बनाउन प्राकृतिक ग्यास आवश्यक हुन्छ। त्यतिबेला जर्मनको स्टिल उद्योगले पनि सम्पूर्ण विश्वमा राज गरेको थियो।
तर यी दुवै वस्तुको उत्पादन बढाउनका लागि जर्मनीलाई अत्यधिक ऊर्जा आवश्यक थियो। त्यही क्रममा सन् 1953मा साइबेरियामा प्राकृतिक ग्यासको धेरै ठूलो भण्डार फेला पर्यो। सोभियत संघले त्यो ग्यास आफ्ना शहरहरूमा पुर्याउनका लागि पाइपलाइन बिछ्याउन सुरु गर्यो। त्यो काम त केही वर्षमै पूरा भयो, तर सोभियत संघभन्दा बाहिर पनि उक्त ग्यासको निकै ठूलो माग थियो र त्यो ग्यासको सबैभन्दा ठूलो ग्राहक थियो युरोप। तर त्यो ग्यास युरोपसम्म पुर्याउने पाइपलाइन बिछ्याउन भने निकै ठूलो लगानीको आवश्यकता थियो। सन् 1969मा जर्मनीमा विली ब्रान्ड चान्सलर भए। उनले नयाँ विदेश नीति ल्याए। त्यो नीतिलाई ओस्ट पोलिटिक भनिन्थ्यो। त्यो नीतिको उद्देश्य जर्मनी र सोभियत संघलाई एकअर्कासँग नजिक्याउनु थियो। त्यही नीति अन्तर्गत पश्चिम जर्मनी र सोभियत संघले एउटा ऊर्जा सम्झौतामा हस्ताक्षर गरे। त्यो सम्झौता अनुसार सोभियत संघले जर्मनीलाई प्राकृतिक ग्यास दिने र त्यसको बदलामा पश्चिम जर्मनीले सोभियत संघलाई ग्यास पाइपलाइन बिछ्याउनका लागि उच्च गुणस्तरको स्टिल दिने भयो। 20 वर्षमा आयोजना पूरा गर्ने गरी त्यो सम्झौता भएको थियो। यो सम्झौता यति लामो समयका लागि किन भयो भन्ने बुझ्नका लागि प्राकृतिक ग्यास ऊर्जाका अन्य स्रोतभन्दा फरक कसरी छ भन्ने बारेमा जान्नुपर्ने हुन्छ। वास्तवमा प्राकृतिक ग्यास, कोइला र तेल संसारका 3 सबैभन्दा ठूला ऊर्जाका स्रोत हुन्, जसका कारण अहिले संसार र संसारका सम्पूर्ण उद्योगधन्दा चलिरहेका छन्। कोइला र तेल समुद्री जहाज मार्फत आवश्यक परेको स्थानमा सहजै पुर्याउन सकिन्छ, तर प्राकृतिक ग्यास भने पाइपलाइन नभइकन अन्य स्थानमा पुर्याउन निकै कठिन हुन्छ र यस्ता पाइपलाइन बिछ्याउन धेरै समय र लगानी लाग्ने मात्रै नभएर त्यत्तिकै कठिन पनि हुने गर्दछ। त्यसैले त्यस्ता ग्यासका परियोजनाहरू 20 देखि 30 वर्ष लामा हुने गर्दछन्। सन् 1980 सम्म सोभियत संघले युरोपसम्म ग्यास पाइपलाइन बिछ्यायो। सन् 1990 सम्म आइपुग्दा सोभियत संघले जर्मनीलाई आफ्नो 40% ग्यास आपूर्ति गर्न थालेको थियो। त्यसपछि सन् 1991 मा सोभियत संघ विघटन भयो। त्यतिबेला जर्मनसम्म पुग्ने मुख्य ग्यास पाइपलाइन युक्रेन हुँदै गएको थियो। त्यसैले अब ती पाइपलाइनमा रुसको मात्रै नियन्त्रण नरहने भयो। त्यो समस्या समाधान गर्नका लागि रुसले नयाँ पाइपलाइन बिछ्याउन सुरु गर्यो। सन् 1979 सम्म रुसले अर्को एउटा पाइपलाइन पनि बिछ्यायो, जुन बेलारुस भएर जर्मनी पुग्थ्यो। त्यसपछि फेरि सन् 2005 मा यी दुवै देशले अर्को एउटा पाइपलाइन पनि बिछ्याउन सुरु गरे, जुन बाल्टिक सागर भएर सिधै जर्मनी पुग्थ्यो। त्यो पाइपलाइनलाई दि नोर्ड स्ट्रिम भनिन्छ। यही पाइपलाइनका कारण जर्मनी ठूलो मात्रामा ग्यासका लागि रुसमाथि निर्भर हुन थाल्यो। यिनै 3वटा पाइपलाइन मार्फत रुसको ग्यास जर्मनी लगायत युरोपका अन्य देशहरूमा पुगिरहेको थियो। मज्जाले व्यापार पनि चलिरहेको थियो। युरोपले सहज रूपमा ग्यास पाइरहेको थियो भने रुसले पनि आकर्षक पैसा कमाइरहेको थियो। त्यसपछि सन् 2008 मा ग्यासको मूल्यका विषयमा रुस र युक्रेन बीच खटपट भयो र रुसले 20 दिनसम्म युक्रेन भएर आउने पाइपलाइनको ग्यास आपूर्ति बन्द गर्यो। त्यसपछि केही युरोपियन देशहरूमा ग्यासको आपूर्ति बन्द भयो। त्यो घटनाले अब रुसले ग्यास पाइपलाइन मार्फत सम्पूर्ण युरोपलाई नियन्त्रणमा राख्न सक्छ भन्ने संकेत गरेको थियो। सन् 2014 मा जब रुसले पूर्वी युक्रेनमा आक्रमण गरेर क्राइमिया नियन्त्रणमा लियो, तब युरोपले पनि रुसमाथि प्रतिबन्ध लगायो। त्यसपछि युरोपका धेरै देशले ग्यास र तेलका लागि रुसको विकल्प खोज्न थालेका थिए, तर जर्मनी भने रुसकै ग्यासमाथि केन्द्रित थियो। उसले त झन् रुससँग अझ धेरै ग्यास किन्न थाल्यो। यो सिलसिला यसरी नै चलिरह्यो। अन्ततः सन् 2022 सेप्टेम्बरमा रुसले जर्मनी लगायत युरोपमा ग्यास पुग्ने सम्पूर्ण पाइपलाइन बन्द गरिदियो। त्यसपछि जर्मनीमा ऊर्जा सङ्कटको भुइँचालो गयो। ग्यास अभावका कारण जर्मनीमा ऊर्जाको मूल्य आकाशियो। ऊर्जाको मूल्य वृद्धि भएपछि सम्पूर्ण वस्तुको पनि मूल्य वृद्धि भयो। जर्मनीमा अहिले गत 50 वर्ष यताकै सबैभन्दा धेरै मुद्रास्फीति छ। नागरिक सडकमा उत्रेका छन्। यतिबेला रुस युक्रेन युद्धको सबैभन्दा ठूलो मार जर्मनी र त्यहाँका जनताहरूले भोगिरहेका छन्। जर्मनीले किन विकल्प खोजेन? जर्मनीसँग भएको ऊर्जाको सबैभन्दा ठूलो स्रोत हो कोइला। कोइला सम्पूर्ण फोसिल फ्युल मध्ये सबैभन्दा धेरै प्रदूषण फैलाउने इन्धनको स्रोतमा पर्दछ। त्यसैले सन् 2019 मा सम्पूर्ण विश्वको दबावका कारण जर्मनीले एउटा सम्झौतामा हस्ताक्षर गर्यो। त्यो सम्झौता अनुसार जर्मनीले आगामी 10 वर्षभित्र आफ्ना सम्पूर्ण कोइला प्लान्ट बन्द गर्नुपर्ने हुन्छ। त्यसकारण जर्मनीमा रहेको ऊर्जाको कुनै मूल्य रहेन। त्यसैले जर्मनीको नजिकमा रहेको नेदरल्यान्डको प्राकृतिक ग्यास भण्डार पनि सन् 2023 भित्रै आंशिक रूपमा बन्द हुँदैछ र सन् 2028 सम्म यहाँबाट ग्यास निकाल्न पूर्ण रूपमा बन्द गर्ने सम्झौता सन् 2014 मा नै भइसकेको छ।
यस्तै अल्जेरिया र लिबियाबाट पनि युरोपमा केही ग्यास आउने गर्दछ। त्यो ग्यास इटाली र स्पेनमा मात्रै जान्छ। अब जर्मनीसँग रहेको एउटै मात्र विकल्प भनेको एलएनजी अर्थात् लिक्विफाइड नेचुरल ग्यास हो। एलएनजी एउटा यस्तो ग्यास हो जसलाई चिस्याएर तरल रूपमा ट्याङ्कर मार्फत संसारका जुनसुकै ठाउँमा लैजान सकिन्छ। तर यसको समस्या के छ भने यसका लागि विशेष टर्मिनल जडान गर्नुपर्ने हुन्छ, जुन निकै महँगो पर्छ। त्यसबाहेक जर्मनीले कतारबाट ग्यास आयात गर्यो भने पनि त्यो निकै महँगो पर्नेछ र त्यसको संरचना विकास गर्न पनि कम्तीमा 5 वर्ष लाग्नेछ। त्यसैले तत्कालका लागि जर्मनीसँग ग्यास आपूर्ति गर्ने कुनै विकल्प नै देखिँदैन। तर यो नोक्सान जर्मनीलाई मात्रै छैन। जर्मनीमा पठाएको ग्यास पाइपलाइन बन्द गराएपछि रुसलाई पनि आर्थिक रूपमा निकै घाटा भइरहेको छ। रुसमा अरबौं डलर युरोप र अझ विशेष गरी जर्मनीबाट आइरहेको थियो, त्यो बिल्कुल बन्द भएको छ। त्यसैले अहिले रुसका लागि जर्मनीको विकल्प चीन र भारत बन्न पुगेका छन्। तर यी देशहरूले पनि रुससँग युरोपको भन्दा आधा सस्तो मूल्यमा ग्यासको मोलमोलाई गरिरहेका छन्। यति मात्रै होइन, यी देशहरूमा ग्यासका पाइपलाइन पुर्याउन पनि समय लाग्नेछ। लामो समयसम्म यस्तै अवस्था रह्यो भने रुसका लागि पनि यसले अझै ठूलो आर्थिक सङ्कट निम्त्याउनेछ। युरोप अहिले तीव्र रूपमा ऊर्जाका वैकल्पिक स्रोतको खोजीमा लागि परेको छ। त्यसकारण धेरै दिनसम्म रुसले पनि ग्यास पाइपलाइनलाई हतियारका रूपमा प्रयोग गर्न सक्ने अवस्था छैन। अर्कोतिर अहिले युरोपमा अमेरिकी भूमिकामाथि पनि तीव्र रूपमा बहस सुरु भएको छ, किनकि यो युद्धबाट अमेरिकालाई युरोपको जति असर परेको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।